मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। हाम्रो अभियान चाहिँ पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। अहिले हामी सुरु चाहिँ गाई र शिवका वाहन नान्ने। अब धार्मिक हिसाबले भन्ने हो भने गाईले पशुपति पत्ता लगाइदिने, गाई ठुला ठुला धार्मिक स्थल गाईले पत्ता लगाइदिने। आज यो विश्वको गुरु देशमा गाईलाई अपमान, गोरु शिवका वाहन नन्दीको अपमान भएको छ, राज्यको नीति छैन। सातवटादेखि दसवटा त कुकुरले खान्छ दैनिक उपत्यकामा। अब हामी सक्दो देशै धनी हुन्छ। मैले देश हाँक्नेहरूलाई चाहिँ त बारम्बार अनुरोध गरिरहेको छु, कसरी धनी हुनेदेखि हाम्रो कृषि प्रधान देश हेर्नुहोस्, पहिला कोरियादेखि भारतदेखि सारालाई पालेको देश, आज हामी हाम्रो देशमा उब्जेको अन्न हामी खान पाउँदैनौँ है। दुःखलाग्दो कुरा, सडककै गाई बाछा पालेर देश धनी हुन्छ। एउटा टोलमा 50 रोपनी जग्गा छुट्टायौँ भने 20 रोपनीमा गौशाला बनाएर 30 रोपनीमा अर्ग्यानिक फलफुल हामी हजारौँ युवालाई रोजगार दिन सक्छौँ। आन्तरिक पर्यटकले पर्यटकको कारण, विदेशी पर्यटकको कारणले देशै धनी हुन्छ। अर्को टोलमा त्यसरी तरकारी ल्याउँ, विदेशबाट आयात भन, विदेशबाट ल्याउनलाई रोकाउँ र हामी निरोगी बन्छौँ। गाईको गौत गोबरमा पानी विविध मिसाएर हामीले एउटा रिसर्च गरिसकेको छ हाम्रो टोलीले। त्यो सखर मासुको दाल, चनाको पिठो, त्यो मासुको पनि पिठोहरू सखर हाल्ने, अनि अर्ग्यानिक बरपिपलको माटो हालेर 15 किलो गोबर, 15 किलो गहुँत, 15 किलो चाहिँ पानी, 15 लिटर पानीमा त्यो घोल्ने घोल्ने 200 ड्रममा चाहिँ त्यसलाई 2 हप्ता घोलेर अनि ब्यान्डेज गरेर 200 लिटर टन्न भरेर राखिदिएर 3 हप्तापछि 1 लिटर त्यो बराबर 20 लिटर पानी हालेर बिरुवालाई खुवाउने हो भने वर्षमा जस्तो वर्ष बिराएर फल्ने फलफुल वर्षपिच्छे फल्छ चाहिँ हामी निरोगी हुन्छौँ, अर्ग्यानिक हुन्छौँ, देश धनी हुन्छ। राज्यले त्यहाँतिर ध्यान दिँदा हेर्नुहोस् त, गाई बाछा सडकमा खान नपाएर भौँतारिया छ। आखिरी पृथ्वी त मान्छेको मात्र होइन नि, हर पृथ्वी त सबै प्राणीको पृथ्वी हो, मान्छेले तेरो मेरो गरायो। अब राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न पाउँदैन, कस्तो नीति लिएर आइदियो। आज त्यही कारणले पनि नेपाल आमा पनि रोइराख्नु भएको छ, आज यो मातृभूमिले पनि दुःख पाउनु भएको छ, हामीले दुःख पाउनुको कारण पनि, जबसम्म गाई र नन्दीहरूको सम्मानजनक व्यवस्थापन हुँदैन तबसम्म देशमा भूकम्प जाने, बाढी पहिरो जाने, विविध हामीले दुःख पाउने, नेपाल आमा रोइराख्नु भएको छ। आज सृष्टिकर्ता गौमाता, अब तिहार आयो, गोरुलाई गाईलाई हामी पूजा गर्छौँ होइन, अघि पछि भाटा हान्छौँ। कमसेकम मान्छेले के सिक्यो भने सडकमा घाइते भएर गाई गोरु रोएर बसेका छन्, ढोग्न जान्यो, एकमुखी घाँस खुवाउन जान्दैन कि, कमसेकम भाव आइदियोस्। मान्छेलाई असल कर्मको लागि मानिस जन्मेको, त मानिसले आफ्नो परिवार बाहेक अरूलाई हेर्ने भएन। मैले योभन्दा अगाडि त 8 वर्ष सडकमै सेवा गरेँ, अहिले 8 पुगेर 9 लाग्यो, 2071 सालबाट हामीले सुरु गरेको। म महापुरुष भन्छु, पहिला पशुपति क्षेत्र विकास कोषको सहस्य सचिव डाक्टर गोविन्द टन्टनको निगाह, उहाँले पशुपतिकै विषयमा पिएचडी गर्नुभएको। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। गाईलाई सम्मान गर्नुपर्छ, सबै प्राणीलाई माया गर्नुपर्छ भन्ने भावना भएको सहस्य सचिव हुनुहुन्थ्यो र उहाँले दिनुभयो। बेला बेला त मन्त्रीजी आएर पनि त्यो गाई राख्ने ठाउँ होइन, कसले भन्यो पशुपतिमा हेर्नुहोस्, मन्त्रीले नागरिक उड्डयन पर्यटन मन्त्रीले त पशुपतिको विषयमा केही जाने हुनु पऱ्यो नि होइन र, पशुपति पत्ता लगाइदिने गाईले, आशा गाईकै सन्तानलाई यो देशमा अपमान भएको छ। हामीलाई हेर्नुहोस् अदालतको निगा कानुन मूर्तिहरूले न्याय भएर यहाँ बस्न पाएछौँ। यो गाई नत्राउने हटाउन हरेक किसिमको पोलिसी भइरहेको छ बेला बेला। यत्रो काम गर्दाखेरि मैले जस्तै अन्तर्राष्ट्रिय साइनिङ वर्ल्ड कम्पास हुने अवार्ड पाएँ, यो देशले खोइ धन्यवाद पनि दिँदैनन्। हेर्नुहोस् त, राज्यको काम हो नि होइन र, जस्तै बालिन जस्तो मान्छे जित्नु भएको छ, उहाँको भिजन र हाम्रो भिजन चाहिँ करिब करिब मिल्दो जुल्दो। उहाँले चाहिँ फोहोरको मल मल बनाएर हामी उपत्यकावासीलाई अर्ग्यानिक खुवाउँछु भने जस्तो, हामी हेर्नुहोस् हजारौँ हजारौँको गाई को मल फाल्नुपर्छ यो खाल्टाहरूमा, यो भरिरहेको छौँ 8-9 खाल्टामा, एक छिना भरिन्छ, अरू फाल्नुपर्छ, राख्ने ठाउँ छैन, राज्यले मल लिँदैछ बाबा, यही मलको पैसाले यिनीहरूले खाना पाउँछन्। 20 वर्षमा योग्य काट्न योग्य हुने रुख 7 वर्ष आउँछ, 13 वर्ष हामीलाई फाइदा। हेर्नुहोस् त, ए बाबा, यस्तो राज्यले नीति दुनियाँ कृषि अनुदान भनेको छ, हामीलाई पैसा राज्यले दियो भने साझेदारीमा दिन्छ, मलाई 15 लाख दियो भने 15 लाख मैले जुटाउनुपर्छ, भक्तजनहरूसँग हात थापेर चाहिँ अब पालेका छौँ होइन, भनेपछि कसरी सम्भव, अब अनुदान कसरी पाउँछन् मान्छेले, यही दुःखलाग्दो कुरा छ। सडकका गाई बाछा यत्रो पालेका छौँ, हरेक नगरपालिकाले अब यो लिलाम नगरिदियोस्,
यहाँहरूको पनि दायित्व हो, म मीडिया मित्रहरूलाई पनि त्यही भन्छु, कमसेकम राष्ट्रिय जनावर गौमाता सृष्टिकर्ता हामी आराध्य देव भगवान् पशुपतिनाथ पनि गाईली पत्ता लगाइदिनु भएको हो, काभ्रेको गौखुरेश्वर नुवाकोटको तुप्चेश्वर दुप्चेश्वर सारा ठुल्ठुला धार्मिक स्थल गाईली पत्ता ला छन्, शिवका मनपर्ने वाहन होइन त नन्दी, आज यिनीहरूले नै दुःख दुःख पाएपछि कसरी कृपा हुन्छ हेर्नुहोस्। त्यस कारणले सबै मिडिया मित्रहरूलाई म भन्छु, म सबै भक्तजनहरूलाई आउनुहोस्, सदस्य बनिदिनुहोस्, कमसेकम 4 कप चिया खानुहुन्छ भने 1 कप चिया छुट्याउनुहोस्, सबै प्राणीको कल्याण गरौँ। हाम्रो यो मात्र लक्ष्य होइन, अहिले गाईबाट सुरु गरेका छौँ जसले कुकुर भनेर अपमान गर्छन्, मानिसले कुकुरबाट 3 कुरा सिक्नु रे, धैर्यता, इमान्दारिता हगि र उसको भनौँ न इमान्दारिता र धैर्यता, अर्को एउटा के कुरा, 3 कुरा त कुकुरसँग सिक्नु रे। कहिले पनि कुकुरले इमान्दार छोड्दैन, छोड्छ र हेर्नुहोस् अस्ति मात्रै पश्चिममा डाङ्गी कहाँ हो, म घरको मालिक मर्दाखेरि चिट्टामा गएर कोही भन्नु सक्यो, चिट्टामा गएर चाहिँ कुकुर चिट्टामा गएर चाहिँ आत्मा बुक गर्न खोज्दाखेरि मानिसले निकालेर बचाए भनेपछि त्यो भाइरलै भएको थियो। कमसेकम हामीलाई गाई गर्भदेखि मृत्युसम्म गाईको गौत गोबर दही दुध नभइकन हाम्रो कर्म चल्दैन, कार्य हुँदैन, आज यिनीहरूले नै दुःख पाएछन्। म सबैलाई के अनुरोध गर्छु भने कमसेकम हाम्रो सदस्य बनिदिनुहोस्, आजीवन सदस्य बनिदिनुहोस्, अक्षको सदस्य बनिनुहोस्, संस्थापक सदस्य बन्नुहोस्। अब अहिले हामी यो गोरुसुङ्गेतिर अर्घाखाँची गोरुसुङ्गेमा हामी गौलोक बनाउँदैछौँ, हामीलाई जग्गा किन्न सपोर्ट गरिदिनुहोस्। हेर्नुहोस् के लानु छ र सबै प्राणीको कल्याण गरौँ। हामी सडकमा दुःख पाएको आमा बुवा जस्तै आमाहरू बहिनीलाई माता मन्दिर, बुवा बहिनीलाई पिता मन्दिर, हामी भैरवका बाहनहरूलाई भैरवको मन्दिर बनाएर उनीहरूको घर बनाउने लक्ष्य छौँ। आज उनीहरूको सरदर आयु 15 हुन्छ हगि, अब हामीले चाहिँ जाडो जाडोमा पोहोर पनि 300 बढीलाई हामीले शिरक रचना बाँड्यौँ, कपडा अहिले ब्याङ्किङ यो कपडा ब्याङ्किङ भनेर चाहिँ ठाउँ ठाउँमा खुलिया छ, जस्तै सपोज पशुपतिमा लिएर आएर कसैले 2 गाडी कपडा राति राख्थ्यो भने नि त्यो दुर्व्यसनहरूले लगाएर दिसा पिसा गरेर भोलिपल्ट त्यो फोहोर हुन्छ। हामीलाई कपडाहरू दिनुहोस्, हामी त्यो पेलेर डस्ना र तकिया बनाउँछौँ, अनि 5-7 किलोको कतिले त भक्तजनहरूले दिनु होला एउटा सिरक बनाएर हामी घर घरै गाउँ टोलमा गएर पोहोर हामी सरलाईमा यता काभ्रे प्लान्टोक नुवाकोटमा नि हामीले बाँड्यौँ, आफै गएर आफ्नै आँखाले देखेर भिडियो खिचेर हामी त्यसरी बाँड्छौँ। हेर्नुहोस् नहुनेलाई त कल्याण गरौँ भन्न चाहन्छु सबैजनालाई, सबै चाहिँ भनौँ न देश विदेशमा रहनुहुने पत्रकार मित्रहरूलाई नि मेरो त्यही अनुरोध, तपाईँहरू अलिकति जागरुक भएर लाग्नु पऱ्यो, सबैको पृथ्वी हो, आज गाईलाई अपमान भएको छ, यहाँहरूले साथ दिनुहोस् र यिनीहरूको बचाउ गरौँ भन्न चाहन्छु। र आएर सबै भक्तजनहरूलाई पनि सहसी बनिदिनु होला, हामीसँग हातेमालो गरिदिनु होला, मानिस उच्च कोटिको प्राणी हो, सबैलाई बचाउँ भन्न चाहन्छु। हेर्नुहोस् हामी 4 कप चिया हामीले 1 कप चिया छुट्याउँ, अरू प्राणीलाई बचाउनलाई हाम्रो सहसी बनिदिउँ त्यही भन्न चाहन्छु। यसलाई शनिबारको दिनमा त्यो मारेर भाग लाउनु लागिरहेको थियो, एकदम रोइरहेको थियो। त्यहाँ एकजना बहिनी पुग्नुभयो, बहिनी पुगेपछि आँखा जुदाएर त्यो खुकुरी नजिकै थियो, अनि बहिनीसँग आँखा हेर्दै रुँदै ठुल्ठुला ढिका झारेपछि फोन गर्नुभयो, अनि उसले बढी पैसा पनि लियो, अब म घर घरमा मसाला बेचिसकेँ, अब चाहिँ कहाँ हुन्छ यति पाए दिन्छु भनेर 55,000 लिएर आएको, यो सानै थियो, यी सबै त्यसरी लिएर आएको। अनि यो चाहिँ रातो भाग्य, यो सेतो भाग्य, कालो भाग्य, यो चाहिँ यसलाई बिहानै मैले स्याउहरू केराहरू दियो भने खुसी हुन्छ, नत्र भने अलिकति रिसाएर अटेर हुन्छ, यो सबै कुरा हाम्रो कुरा बुझ्छ, पृथ्वी त साझा हो नि आखिर होइन र, मान्छेले तेरो मेरो गरायो, अब यिनीहरू चाहिँ कालवेदले मरेपछि हामी इज्जतसाथ यिनीहरूलाई अन्त्येष्टि गरेर ऊ गर्छौँ, अब कसैको हातबाट यिनीहरू मर्दैनन्। यो हिजो भेट भएको थियो कि यसको, यो के अरे यो अमेरिकाको जुलियन भन्ने हो उसले कुरा गर्दै थियो मलाई, हो यो एउटा जुलियन र अर्को एकजना भएर यो एकजना बहिनीको कारणले यो त्यस्तै गरेर यो सब पैसा नै हुनु पऱ्यो मान्छेसँग, अब रोइरहेको थियो होइन, म चाहिँ झुन्ने झुकेर यो बाख्राको छोरा हुन पुग्यो, अब भाग्य मानिरहेछ है त्यही भन्छौँ। यो कति भयो यहाँ? यहाँ 3 बढी भयो, तिन वर्ष बढी भयो, यो 3 भयो होला, यो अरू चाहिँ 2.5 वर्ष।
Thank you.